आज पनि नीति तथा कार्यक्रममाथि संसदमा छलफल जारी ओलीलाई माधव नेपालको जवाफ बुहमतको भाम सरकार कसले डुबायो नक्कली शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री ओली र देउवामाथि पनि अनुसन्धान गर्न सांसदको माग राजेन्द्र लिन्देनले भने नीति तथा कार्यक्रम पुनर्लेखन गर्न हिचकिचाउनु हुँदैन नक्कली शरणार्थी प्रकरणको प्रतिवेदन प्रहरीले आज सरकारी वकिललाई बुझाएको छ आईपीएल को प्लेअफ समीकरण पूरा उपाधि कसले जित्ला र स्वास्थ्य खबरमा हामीसँग रहेको छ गम्भीर रोग लाग्नु अगाडि दिइने संकेतका कुरा यी नै मुख्य मुख्य सहित विभिन्न भिडियो सामग्री समाचार संक्षिप्त रूपमा लिएर आएका छौं हाम्रो युट्युब च्यानल समृद्ध मिडियालाई सब्सक्राइब गरी बेल आइकन दबाएर बुलेटिन अन्तिमसम्म हेर्नुहोला नमस्कार समृद्ध मिडिया समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ म फिरोज सिद्धिकी आज मिति दुई हजार अस्सी जेठ महिनाको आठ गते आइतबार दर्शक वृन्द सदाजै आज पनि देश र दुनियाँको ताजा ताजा समाचार लिएर तपाईँमाझ उपस्थित भइसकेका छौं यो बुलेटिन कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला यदि हाम्रो बुलेटिन मन परे एक लाइक अवश्य गरिदिनुहोला प्रतिनिधि सभा बैठकमा आज पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी रहेको छ बिहान एघार बजेपछि शुरू भएको बैठकमा सांसदहरूले नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राखिरहेका छन् प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद कार्कीले सरकारको नीति तथा कार्यक्रममा ललितपुरका कला संस्कृति र सम्पदामा सरकारको आँखा नपुगेको टिप्पणी गरेकी हुन् उहाँले मन्दिरहरूलाई तत्कालै पुनः निर्माण सम्पन्न हुने गरी आगामी आर्थिक वर्षको बजेटमा रकम विनियोजन गर्न माग गर्नुभयो त्यसै गरी रातो मच्छिन्द्रनाथ जात्रा बाह्रवर्षे जात्रा भोटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने विषय अगाडि बढाउन पनि उहाँले माग गर्नुभयो प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागीले गैर सरकारी संस्थाहरूले विदेशका विभिन्न व्यक्ति र संस्थाहरू मार्फत सहयोग लिएर देशमा विपद बोकमरी र गरिबी निवारणमा सहयोग गर्ने गरेको भए पनि त्यस्ता सहयोगमा समेत सरकारले कर लगाउने गरेकाले कर छुट गर्न माग गर्नुभयो सभा सदस्य नागिना यादवले नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड़ दिनुभयो यसैगरी प्रतीक्षा तिवारीले मधेस प्रदेशका विभिन्न ठाउँहरूमा खानेपानीको हाहाकार भएको भन्दै खानेपानी समस्या समाधान गर्न माग गर्नुभयो जनकपुरधाम लगायत मधेसका विभिन्न ठाउँमा खानेपानी कल सुक्न थालेको छ खानेपानीको हाहाकारको समस्या पैदा भएको छ तसर्थ अविलम्ब खानेपानीको समस्या समाधान गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु उहाँले भन्नुभयो अर्का सांसद प्रदीप पौडेलले इन्टरनेट सेवा प्रदायकहरूले मूल्य बढाउन लागेको भन्दै मूल्य वृद्धि रोक्न माग गर्नुभयो इन्टरनेट सेवा प्रदायकहरूले रातारात मिलेर रा मूल्य बढाउन लागिरहेका छन् भन्ने सुन्नमा आएको छ तसर्थ इन्टरनेट कम्पनीहरूले मिलेमतोमा बढाउने अनुचित मूल्यलाई तत्काल रोक्न र उनीहरूलाई स्वस्थ प्रतिस्पर्धाबाट गुणस्तरीय सेवा उपलब्ध गराउने वातावरण निर्माण गर्न म सरकारको ध्यानकर्षण गर्न चाहन्छु उहाँले भन्नुभयो त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमलाई कन्फ्युजनहरूको सङ्घालोको संज्ञा दिनुभएको छ समस्याहरूको पहिचान गरी समाधानका सहितको नीति तथा कार्यक्रम आउनुपर्नेमा टाल्टुले पाराले नीति तथा कार्यक्रम आएको बताउनुभयो उहाँले विश्व अर्थव्यवस्थामा आएको बदलावलाई आत्मसात गरेर सरकार अघि नबढ्ने हो भने त्यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने बताउनुभयो सांसद यादवले ठूला दलहरू अब पनि नसचिए समाप्त भएर जाने चेतावनी समेत दिनुभयो हिजोको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्न सुझाव दिएका थिए सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमले गन्तव्य तय गर्न नसक्ने भन्दै एमाले प्रतिवाद गर्ने जनाइसकेको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बहुमतको वामपन्थी सरकार आफ्नो हातबाट कसले दुवायो भन्दै आत्मसमीक्षा गर्न चुनौती दिएका छन् सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफलको क्रममा उहाँले ओलीलाई लक्षित गर्दै सन्दैभर अरूको शक्तोराभ गर्ने ओली प्रवृत्तिको अन्त हुनुपर्ने बताउनुभयो सबै एकजुट भए देश बनाउन सक्ने उल्लेख गर्दै एकले अर्कालाई गोजपेच गरेर कहाँ पुगिन्छ भन्दै नेपालले प्रति प्रश्न बढ्नुभयो ओलीले आइतबार संसदमा बोल्दै आफ्नो सरकार आफै ढाल्नेहरू भन्दै माधव नेपालको आलोचना गरेका थिए नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवामाथि पनि अनुसन्धान गर्न सांसदहरूले माग गरेका छन् सोमबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सदनमा बोल्दै नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले ओली र देउवाको नाम उल्लेख नगरे पनि दुई पूर्व मन्त्री बालकृष्ण खान र तोकबहादुर रायमाझी पक्राउ परेपछि दुई पूर्व प्रधानमन्त्रीलाई पनि बोलाएर अनुसन्धान गरिनुपर्ने धारणा राखेका हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिन्डेनले संसदमा पेश भएको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने बताएका छन् सोमबार बसेको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उहाँले प्रस्तुत नीति तथा कार्यक्रमले अहिलेको आर्थिक समस्या समाधान गर्न नसक्ने भन्दै पुनर्लेखन गर्न हिचकिचाउन नहुने बताउनुभयो सरकारलाई नीति तथा कार्यक्रम पुनर्लेखन गरेर ल्याउन सुझाव दिँदै उनले बिना अध्ययन कार्यक्रम समावेश गरिएको बताउनुभयो विद्युत प्राधिकरणको शेयर निष्कासन गर्न सुझाव दिँदै उनले बुढी गण्डकी दुधकोशी र तमोर जस्ता आयोजनामा नेपालकै पैसा लगानी गर्नुपर्ने बताउनुभयो नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ प्रहरीले पक्राउ परेका सोह्र सहित जना विरूद्ध विभिन्न छ वटा कसुरमा मुद्दा चलाउन रायसहितको एक सय पचास पृष्ठभन्दा लामो प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको हो चैत बाह्र गतेदेखि चलिरहेको अनुसन्धानमा उनासाठी औं दिनमा आज प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो यसअघि हिजो आइतबार सरकारी वकिललाई बुझाउने भनिए पनि मिसिल तयार पार्न नभ्याएपछि आज बुझाउने प्रहरीको तयारी थियो जिल्ला सरकारी वकिलको कार्यालयले केही मिसिल भने अध्ययनका लागि लगिसकेको छ तर प्रहरीले बत्तीसजना मध्ये कसलाई कुन कसुरमा मुद्दा चलाउने भन्ने पुनर्राय दिने गरी मिसिल तयार पार्न समय लागेको जनाएको छ यस प्रकरणमा पक्राउ परेका पूर्व प्रधानमन्त्री पूर्वोप्रधानमन्त्री बहादुर रायमाझी पूर्व गृह मन्त्री बालकृष्ण खान सचिव टेकनारायण पाण्डेसहित जनालाई संगठित ठगी सहित राज्य विरूद्धको कसुरमा पनि मुद्दा चलाउन सिफारिश गरिएको श्रोतले बतायो नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेको श्रीमान बालकृष्ण खानलाई भेट्न मन्जु खान टेकुस्थित प्रहरी कार्यालय पुगेका छिन् पूर्व गृह मन्त्री समेत रहेका खान पक्राउ परेको बाह्र दिनपछि मन्जु श्रीमानको अवस्था बुझ्न सोमबार बिहान टेकु पुगेकी हुन् खानलाई वैशाख सत्ताइस गते प्रहरीले मैजुबहालबाट पक्राउ गरेको थियो नक्कली शरणार्थी प्रकरणमा मन्जु समेत मुचिएको सार्वजनिक भएपछि उनी सम्पर्कविहीन भएकी थिइन् सांसद समेत रहेकी खान शुक्रबार संसदमा देखा परेकी हुन् पूर्वराजा ज्ञानेन्द्र शाहको आज धनगढ़ीमा नागरिक अभिनन्दन हुँदैछ नागरिक अभिनन्दनका लागि पूर्वराजा शाहको परिवार धनगढ़ी पुगिसकेको छ पूर्व युवराज पारस शाह र कोमल बाहेक राजपरिवारका सबै सदस्य हिजो साँझ नै धनगढ़ी पुगेका हुन् पूर्वराजाको नागरिक अभिनन्दनका लागि एक हजार एक सदस्यीय नागरिक अभिनन्दन मूल समारोह समिति गठन गरिएको छ धनगढ़ीको रम्मशालामा आज तीन बजेदेखि नागरिक अभिनन्दन गरिने समितिले जनाएको छ पूर्वराजाको केही समय अघि नेपालगंजमा पनि नागरिक अभिनन्दन गरिएको थियो अलौकिक मनोवैज्ञानिक उपचारका नाममा ठगी गर्दै हिँड्ने कथित ज्योतिषी सी सीमान्तकेशीद्वारा सी तुलसीपुरमा आयोजना गरिएको चार दिने कार्यक्रमलाई प्रहरीले रोक लगाएको छ दाम लगायत छिमेकी जिल्लाबाट तीन सय बढी मानिस जम्मा गरेर आइतबार बिहानैदेखि तुलसीपुर उपमहानगरपालिका छ स्थित त्रिसिद्धेश्वरी मन्दिरमा भेटघाट गरिरहेका बेला प्रहरीले त्यस्तो कार्यक्रममा रोक लगाएको हो हात अनुहार हेरेर शरीर छामेर रोग निको पार्ने भन्दै भ्रम फैलाइएको पाइएपछि उक्त काममा रोक लगाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले बताउनुभयो मरिन गाउँपालिका सिन्धुलीले विवाह अभि स्नातक तह उत्तीर्ण गर्ने छात्रालाई प्रोत्साहन स्वरूप एक लाख प्रदान गर्न थालेको छ मरिनका स्थानीय विद्यार्थी जसले स्थानीय विद्यालय क्याम्पसमा अध्ययन गरेका छन् उनीहरू यसका लाभग्राही छन् विद्यार्थीलाई प्रोत्साहन गर्नका साथै स्थानीय विद्यालयलाई प्रमोट गर्ने उद्देश्य यस कार्यक्रमको रहेको गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यात बताउँछन् उनका अनुसार गाउँपालिकाको शिक्षा सुधार कार्यक्रम अन्तर्गत शुरू गरिएको यस कार्यक्रमले बालविवाह न्यूनीकरण हुनेछ स्थानीय विद्यालयमा विद्यार्थीको संख्या बढाउन कि र किशोरी महिलालाई उच्च शिक्षा पढ्नका लागि प्रोत्साहन हुने बताउनु भएको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री बहादुर चौधरीले सरकार विस्तार गरेका छन् मुख्यमन्त्रीसहित चारजना मन्त्री रहेकोमा तीनजना नयाँ मन्त्री थपेर मुख्यमन्त्री चौधरीले सरकार विस्तार गरेका हुन् नेपाली कांग्रेसबाट राजु खनाल स्वास्थ्य मन्त्री जनता समाजवादी पार्टीका भण्डारी लाल ऐर कृषि तथा भूमि व्यवस्था मन्त्री जनमत पार्टीका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री बनेका छन् वैशाख पन्ध्रमा मन्त्री बनेका नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिइएको छ मुख्यमन्त्री चौधरीले आफूसँग तीनवटा मन्त्रालय राखेका छन् खानेपानी ग्रामीण तथा सहकारी विकास वन तथा वातावरण मन्त्रालय उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय आफूसँगै राखेका छन् किसानका समस्या उत्पादन वृद्धि र कृषिको आधुनिकीकरण योजना लगायतका विषयमा छलफल गर्न जनता कृषि सम्मेलन दुई हजार अस्सी हुने भएको छ किसानका समस्याबारे कृषि मन्त्री र सम्बन्धित निकायका प्रमुखहरूसँग प्रत्यक्ष साक्षात्कार गर्न जनता प्रसारण तथा प्रकाशन कम्पनी लिमिटेडले मंगलबार जनता कृषि सम्मेलन आयोजना हुने भएको हो सप्तरीमा आज सोमबार बिहान एक अपरिचित व्यक्तिको घाँटी रेटेर हत्या भएको छ हनुमान नगर कम्कालीनी नगरपालिका चार मधुवापुरस्थित ट्रेलिङ फ्याक्ट्रीको पछाडि परिचय नखुलेका अन्दाजी पचास वर्षीय पुरूषको घाँटी रेटर हत्या भएको हो सब फेला परेको स्थानमा बियर र मदिराका बोतल तथा रक्ताम्य कपडा समेत फेला परेको छ जिल्ला प्रहरी कार्यालय सप्तरीले घटनाको पुष्टि गर्दै अनुसन्धानपछि मात्रै थप जानकारी दिन सक्ने जनाएको छ एकसाता अघि सप्तरीको रूपनी गाउँपालिका एक रायपुरमा एक्काइस वर्षीय युवकको हत्या भएको घटनामा पनि अहिलेसम्म सप्तरी प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत निर्यातका लागि बजार सुनिश्चित बन्दै गएको बताएका छन् तामाकोशी पाँचौ जलविद्युत आयोजनामा कर्मचारी संचय कोषसँगको लगानी सम्झौता गर्ने क्रममा उनले भारत र बंगलादेश नेपालमा उत्पादित विद्युत किन्नका लागि आतुर रहेको बताउँदै गिसिमले ती देशमा विद्युत बिक्री गर्दा वर्षायानको विद्युतले राम्रो दर पाउने दावी गर्नुभयो माछापुच्छरे बैंकको चन्द्रपुर स्थित शाखाबाट एक सेवा रकम गायब भएको छ वृन्दावन नगरपालिका वडा नम्बर तीनका रामेश्वर राय यादवको खाताबाट नौ लाख एक हजार रूपियाँ थाहै नदी झिकिएको पीड़ितले बताएका छन् यादवका अनुसार उनले बिहिबार बाह्र लाख बीस हजारको तीवोटा चेक क्लियरिङको लागि बैंकमा जम्मा गरेका थिए नौ लाख दुई लाख बीस हजार र एक लाखको चेक उनले बिहिबार माछापुच्छ्रे बैंकको चन्द्रपुर शाखामा क्लियरिङको लागि हालेकोमा शुक्रबार दिउँसो दुई चालिसमा उनको खातामा सो रकम जम्मा भएको थियो बैंकमा रकम जम्मा भएपछि आइतबार चन्द्रपुर शाखामा आठ लाखको चेक लिएर साट्न पुगेका यादवलाई बैंकका कर्मचारीले सो रकम बराबर खातामा नभएको जानकारी दिएपछि छाँगाबाट खसेसरी भएका थिए उनले बैंकका कर्मचारी र प्रमुखलाई आफ्नो खाताबाट आफूले रकम नजिके पनि कसरी गायब भयो भनी प्रश्न गर्दा बैंकको तर्फबाट यो हाम्रो जिम्मा होइन आफै पत्ता लगाउनु भनेर जवाफ दिएको दुखेसो गरे बैंकबाट आफ्नो रकम गायब हुँदा बैंकले कुनै जवाफदेहिता नदेखाएपछि यादवले आफ्ना आफन्त र गाउँलेहरूलाई यसबारे जानकारी गराएका थिए त्यसपछि आक्रोशित स्थानीयले राति अबेरसम्म बैंक घेराउ गरेका थिए आइतबार राति अबेर पीडित पक्ष र बैंकका स्थानीय प्रतिनिधिबीच सोमबार दिउँसो सो बैंकका केन्द्रीय प्रतिनिधि चन्द्रपुर आउने र पीडित पक्षको गुनासो सम्बोधन गर्ने सहमति भएपछि स्थानीय घर फर्किएको वृन्दावन नगरपालिकाका पूर्व नगर, नगर प्रमुख रामस्नेही यादवले बताए प्रधान अध्यापक प्रधानुवाको विषयलाई लिएर बाराको सुवर्णर गाउँपालिकामा प्रहरी र विद्यार्थीबीच झडप भएको छ बाराको सुबर्णर गाउँपालिका चार हर्दियास्थित श्रीनेरा माभिको प्रधानाध्यापक राम एकवाल शाहको सरुवा भएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन् विद्यार्थीहरूले गाउँपालिका कार्यालय र वडा कार्यालयमा तोडफोड़ गर्नुको साथै आगजनी समेत गरेका छन् विद्यार्थीको उत्सृखल गतिविधि रोक्न प्रहरीले हस्तक्षेप गर्दा झडप शुरू भएको हो स्थिति नियन्त्रणमा लिन प्रहरी तीन दर्जनभन्दा बढी अश्रु ग्यास प्रहार गरेको छ खेल समाचारमा हामीले लिएका छौ आइपिएलका कुरा इण्डियन प्रिमियर लीग आइपिएलको सोह्र औं सीजनमा प्लेअफ समीकरण पूरा भएको छ डिफेण्डिङ च्याम्पियन गुजरात टाइटन्स चेन्नई सुपर किङ्स लखनौ सुपर जायन्ट्स र मुम्बई इण्डियन्सले प्लेअफमा स्थान पक्का गरेका छन् पहिलो स्थानमा रहेको गुजरात टाइटन्स र दोस्रो स्थानमा रहेको चेन्नई सुपर किङ्सले मे तेइसमा आफ्नो पहिलो क्वालिफायर खेल खेल्ने कार्यक्रम रहेको छ भने तेस्रो स्थानमा रहेको लखनौ सुपर जायन्ट्सले एलिमिनेटरका लागि मुम्बईसँग खेल्नेछ यो सँगै दिल्ली क्यापिटल्स सनराइजर्स हैदराबाद पञ्जाब किङ्स कोलकाता नाइट राइडर्स रोयल च्यालेन्जर्स बेंगलोर र रा राजस्थान रोयल्स उपाधिको दौड़बाट बाहिरिएका छन् सुक्खा भएको छ भने गम्भीर बिरामीको संकेतका रूपमा लिनुपर्छ स्वस्थ नमका लागि हड्डी पनि स्वस्थ हुनु आवश्यक हुन्छ यदि शरीरमा क्याल्सियम वा म्याग्नेसियमको कमी छ भने नम पनि सुक्खा हुन्छ त्यसकारण सुक्खा भएको छ भने यसलाई बिरामीको संकेतका रूपमा लिनुपर्छ पिसाबमा यदि रगत देखिन्छ भने गम्भीर बिरामीको संकेतका रूपमा लिनुपर्छ पिसाबमा रगत आउनु प्रोस्टेट क्यान्सर या प्रोस्टेट वृद्धिको संकेत हुन सक्छ यसका अलावा मुत्राशय वा मृगौलाको क्यान्सर या पत्थरीका कारण पनि यस्तो हुन सक्छ मृगौलाको रोग या कुनै चोटका कारण पनि पिसाबबाट रगत आउन सक्छ लगातार कम्मर दुखाई मृगौलाको रोग या खराबीको कारण हुन सक्छ यद्यपि सदै यस्तो भने हुँदैन विशेषज्ञका अनुसार कम्मर दुख्ने व्यक्तिहरूमा दसजनामा एकजनामा मृगौलाको पत्थरी हुन्छ धेरै पसिना आउनु या शरीर सुन्निनु थाइराइडको संकेत हुन सक्छ अक्सर शरीरमा मेटाबोलिजमको दर धेरै बढ्यो भने कि धेरै पसिना आउँछ या कि पसिना नै आउन बन्द हुन्छ कतिपय अवस्थामा पसिनाका साथै बेचैनी पनि बढ्छ यसका अलावा शरीरका केही भाग जस्तै अनुहार आँखा औँला आदि सुन्निन्छ भने थाइराइडको संकेत हुन सक्छ कहिलेकाहीँ लामो समयसम्म च्विङ्गम चपाउनाले बङ्गारामा दुखाइ हुन्छ तर कहिलेकाहीँ यो हृदयघातको संकेत पनि हुन सक्छ यद्यपि यस्तो संकेत देखिने बित्तिकै डाक्टरसम्म सल्लाह लिने समय पाइन्छ ब्रस गरेपछि पनि मुख गन्हाउन छाडेन भने फोक्सोको समस्याको कारण हुन सक्छ फोक्सोको रोग दम सिस्टिक फाइब्रोसिस आदि समस्यामा उच्च अम्लीय गन्हाउने समस्या हुन्छ गन्ध जति अम्लीय हुन्छ उति गम्भीर बिरामीको समस्या हुन्छ तेड दुख्नु झन गम्भीर रोगका संकेत, संकेत हुन सक्छन् सं कलेजोमा खराबी मृगौला कोलाइटिस अल्सर हुन सक्छ यदि पेट फुल्यो भने अल्सर फुट्ने संकेत हुन सक्छ यदि शरीर कमजोर हुनुका साथै जिब्रो पनि लडबराउँछ भने प्यारालाइसिसको लक्षण हुन सक्छ यिनै मुख्य मुख्य समाचारका साथ आजको बुलेटिन यही समाप्त हुन्छ हामीलाई आज्ञा दिनुहोस् नमस्कार